विधेयक अधिवेशनको रूपमा रहेको यस हिउँदे अधिवेशनबाट धेरै भन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दवाबमा संसद र सरकार दुवै छन् संविधान कार्यान्वयनसँग जोडिएका कैयौं विधेयकहरू पारित हुन सकेका छैनन् यस अधिवेशनमा प्रस्तुत हुनका लागि सांसदहरूले पनि आफ्नो प्रकारको तयारी गरिरहेका छन् नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विकास निर्माणका का कामहरू अस्त व्यस्त भएको बताए उनले देशमा सुशासन कायम हुन नसकेको भन्दै यसतर्फ आफूले आवाज उठाउने बताए राष्ट्रिय हितका सवालहरू ओझेलमा परेको भन्दै यो विषयलाई पनि प्राथमिकता दिने उनको भनाइ छ हामी तमाम छन् नि तपाईँ हेर्नुहोस् राष्ट्रिय गौरवका आयोजनाहरूको आल, हाल हालत कस्तो अवस्थामा छ त्यसमा भएका पुँजीगत खर्चहरू हेर्नुहोस् कस्तो स्थितिमा छ सम्पूर्ण विकासमा अस्तव्यस्त छ अब सुशासनको क्षेत्रमा भन्नुहुन्छ भने त उना सय वर्षलाई पुरातात्विक क्षेत्र नै कुनै व्यक्तिका नाममा चाहिँ भएका छन् नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले सरकारले ल्याउने महत्वपूर्ण विधेयकहरूलाई पारित गर्न सशक्त भूमिका खेल्ने बताएका छन् उनले जनजीविका र सार्वजनिक महत्वको विषयमा पनि आवाज उठाउने बताए भ्रष्टाचारको विषयमा पनि आफूले कुरा उठाउने उनको भनाइ छ अहिले व्यापक रूपमा भ्रष्टाचारको कुरा पनि उत्तिकै उठिरहेका छन् भ्रष्टाचारको सम्बन्धमा यो संसदमा उत्तिकै सबै संसद तयारी नै गरेका आएको होला जस्तो लाग्छ मलाई र हामी पनि माओवादीको तर्फबाट सरकारको नेतृत्व गरिरहेका छन् हामी संसदहरू पनि कहीँ कतै चाहिँ दलकोबाट चाहिँ मात्रै चाहिँ निर्ता या देखिराख्ने प्रकट गरिराख्ने भन्ने होइन कि माओवादीका सांसद सशक्त रूपमा चाहिँ हामी एउटा चाहिँ अहिलेको जनजीविका सरकारले गरेका राम्रा काम र चाहिँ जनताले गर्न सकेका कुराहरूलाई पनि या गर्न नसकेका कुराहरू पनि संसदमा उठाएर चाहिँ सरकारलाई पनि स्थाचाउने काम गर्छौँ यस अधिवेशनमा कानुनहरू बनाउनका लागि आफ्नो विशेष भूमिका रहने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताए उनले जनताको जीवनसँग जोडिएका सरोकारका विषयहरूमा पनि पहरेदारी गर्नेमा जोड दिए यो अधिवेशनलाई मूलत विधेयक भनेर बुझ्ने गरिन्छ र विशेष गरी विधेयक कानुन निर्माण गर्ने क्रममा यो अधिवेशनको महत्त्व हुन्छ हिजो विगतमा चाहेर पनि हामीले एउटा राजनीतिक पार्टीका हिसाबमा संविधानमा व्यवस्था भएका कुराहरू जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हामीले चाहेर पनि सरकारका कारणले धेरै विधेयक आउन सकेन यद्यपि हामीले सधैँ प्रयास गऱ्यौँ त्यो खालको पहल कदमी हामीले लियौँ र कतिपय जति विधेयक थोरै भए पनि जो आयो त्यो त्यसमा यहाँहरू सबै का अब कानुन का जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदमा जलवायु परिवर्तनका असरहरूको सम्बन्धमा कुरा उठाउने तयारी गरेका छन् तराईमा पानीको सतहमा समेत असर परिरहेको भन्दै यसतर्फ सांसद मार्फत ध्यानकर्षण गराउने उनले बताए चुरे संरक्षण नभइरहेको र भू चलखेल भइरहेको को भन्दै यो विषयलाई पनि मुद्दा बनाउने उनको तयारी छ देशकै हक हितमा हामी कुरा उठाउने हो नागरिकको हक हितमा कुरा उठाउने हो त्यस कारण पार्टीले पनि निर्णय गरेको कुरा छ त्यो पनि उठाउने होइन अहिले चाहिँ जलवायु परिवर्तनको कुरा गर्नु हो त्यो पनि उठाउन जरुरी छ जुन प्रकारले अहिले चाहिँ जलवायु परिवर्तन भइरहेको छ र अहिले चाहिँ मधेसको कुरा गर्ने हो भने मधेसमा जुन चाहिँ पानीको सतह सबै सय फिटमा थियो अहिले चार सय फिटमा पनि पानी पाइरहेको छैन यो सबै जलवायु परिवर्तनको कारण हो चाहिँ संरक्षण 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 भइरहेको छैन छैन नामको राष्ट्रपति भनेको छ तर पक्षमा सांसदहरूले आकस्मिक शून्य र विशेष समयहरूमा जनताको जनजीविकामा परेका समस्याहरू राष्ट्रिय राजनीतिका विषयमा लगायत समसामयिक विषयमा आवाज उठाएर सरोकारवाला पक्षलाई घच्याउने गोज बताएका छन् यसबीचमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका संसदीय समितिहरू पनि नीति निर्माणमा सक्रिय बनेका छन् मंगलबार मात्रै प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक परिमार्जन सहित सर्वसहमतिले पारित गरेको छ मंगलबार नै दुवै सदनका आठवटा समितिहरूको बैठक बसेको थियो समितिहरूमा विभिन्न मस्यौदा तथा विधेयकमाथिको छलफलमा सक्रिय बनेका छन् भने त्यसलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने दबावमा समेत रहेका छन् अघिल्लो अधिवेशनमा एउटा मात्रै कानून निर्माण गरेको संसद सामु हिउँदै अधिवेशनमा कानुन निर्माणका हिसाबले महत्त्वपूर्ण मानिएको छ संघीयता कार्यान्वयनसँग सम्बन्धित तीन दर्जन भन्दा बढी कानून बनाउनु पर्ने दबाबमा संसद रहेको छ